नमस्कार साथीहरु, आज हामी चाहिँ एमएस वर्ड का केही मल्टिपल चोइस क्वेशनहरु हेर्ने छौं। आउनु सुरु गरौँ है त। पहिलो क्वेशन रहेको छ हाम्रो माइक्रोसफ्ट वर्ड इज अ डेभलप्ड सफ्टवेयर भनेको छ भने अप्सनमा देख्न सक्नुहुन्छ एप्लिकेसन, कम्पाइलर, सिस्टम टु प्रोग्रामिङ रहेको छ र हाम्रो यसको सही आन्सर रहेको छ। हाम्रो यसको सही आन्सर हो एप्लिकेसन। भनेपछि माइक्रोसफ्ट वर्ड इज के हो एप्लिकेसन सफ्टवेयर हो। त्यसपछि अर्को क्वेशनमा जाम। दूसरा क्वेशन हाम्रो रहेको छ व्हिच इज नट इन एमएस वर्ड र अप्सन देख्न सक्नुहुन्छ तपाईले इटालिक, म्याजिकल टुल, फन्ट र बोल्ड कुन चाहिँ एमएस वर्डमा हुँदैन भनेर सोधेको छ र हाम्रो यसको सही आन्सर रहेको छ बी म्याजिकल टुल। र त्यसपछि तेस्रो नम्बर क्वेशनमा जान्छौं र क्वेशन रहेको छ डैश कैन नट बी युज्ड टु वर्क इन एमएस वर्ड र अप्सन रहेको छ ए मा जोयस्टिक, बी में स्कैनर, सी में लाइट पेन, डी में माउस और इसको सही आंसर रहेको छ हाम्रो ए जोयस्टिक। और हाम्रो अर्को क्वेशन रहेको छ व्हिच इज नट एन एडिसन अफ एमएस वर्ड कुन चाहिँ एमएस वर्ड को एडिसन होइन भनेर सोधेको छ र अप्सन देख्न सक्नुहुन्छ एमएस वर्ड 2003, एमएस वर्ड 2007, एमएस वर्ड 2010, एमएस वर्ड 1020 भनेछ हो नि। यो हाम्रो चौथो नम्बरको आन्सर इसको सही आंसर हो किनभने यो 1020 भन्नेमा एमएस वर्ड को एडिसनमा पर्दैन। र यसपछि हाम्रो अर्को क्वेशन रहेको छ द डैश वर्क विथ द स्ट्यान्डर्ड कपी एन्ड पेस्ट कमान्ड। यसमा हाम्रो अप्सन रहेका छन् भ्यू ट्याब, प्याराग्राफ डायलग बक्स, अफिस क्लिपबोर्ड, अल अफ दिस र यसको सही आन्सर रहेको छ हाम्रो सी अफिस क्लिपबोर्ड। और अर्को क्वेशन रहेको छ व्हाट इज द ब्लैंक स्पेस आउटसाइड द प्रिंटिङ एरिया ऑन द पेज और अप्सन रहेका छन् क्लिप आर्ट, मार्जिन, हेडर, फुटर र यसको सही आन्सर रहेको छ हाम्रो बी मार्जिन। त्यसपछि हामी अर्को क्वेशनमा जाम र अर्को क्वेशन रहेको छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ पेज ओरिएन्टेसन र अप्सन रहेका छन् ल्यान्डस्केप, सब्सक्राइब, सब्सक्राइब, A4 और इसको सही आंसर हो लैंडस्केप। अर्को क्वेशन रहेको छ फर्मेटिङ इज परफॉर्म्ड ऑन टेक्स्ट, टेबल, मेन्यू बोथ ए एंड बी और इसको सही आंसर रहेको छ हाम्रो बोथ ए एंड बी। और अर्को क्वेशन रहेको छ व्हिच अफ द फलोइङ सफ्टवेयर इज युज्ड फर मेकिङ अ रिज्युमे कुन सफ्टवेयर प्रयोग गरिन्छ रिज्युमे बनाउनका लागि भनेपछि हाम्रो अप्सनमा रहेको छ एमएस एक्सेल, एमएस वर्ड, डेप्सी, जावा। यसको सही आन्सर के हो एमएस वर्ड। त्यसपछि हाम्रो अर्को क्वेशन रहेको छ प्रेस डैश टु ओपन द हेल्प विन्डो इन एमएस वर्ड डकुमेन्ट। एमएस वर्ड डकुमेन्टमा हामीलाई हेल्प विन्डो खोल्नु पर्यो भने कुन बटन प्रेस गर्ने त कुन की प्रेस गर्दा हाम्रो हेल्प कमान्ड खुल्छ भन्दाखेरिमा चाहिँ अप्सन देख्न सक्नुहुन्छ F1, F2, F9 र F11 र यसको सही आन्सर हो F1। र अर्को क्वेशन देख्न सक्नुहुन्छ व्हिच बार शोज द करेन्ट पोजिसन एज फार द टेक्स्ट गोज र अप्सनमा रहेका छन् टाइटल बार, मेन्यु बार, स्क्रोल बार, स्ट्याटस बार र यसको सही आन्सर हाम्रो के हो स्ट्याटस बार देख्न सक्नुहुन्छ तपाईं। और अर्को क्वेशन रहेको छ सिलेक्ट अल द टेक्स्ट इन एमएस वर्ड डकुमेन्ट बाई अप्सनमा छन् Ctrl+S, Ctrl+1, Ctrl+A, Ctrl+B कुनै पनि अल टेक्स्टलाई सिलेक्ट गर्नु पर्यो हामीले के गरिन्छ भन्दाखेरिमा Ctrl+A प्रयोग गरिन्छ जुन चाहिँ हाम्रो केसमा छ सी मा छ आन्सर सी हो। र अर्को क्वेशन रहेको छ डैश इज नट अ पार्ट अफ एमएस वर्ड डकुमेन्ट कुन चाहिँ एमएस वर्ड डकुमेन्टको पार्ट होइन भनेर सोधेको छ है त। अप्सनमा हेर्नुहोस् क्विक एक्सेस टुलबार, स्टार्ट मेन्यु बटन, होम पैनल र भ्यू अप्सन र यसको सही आन्सर हाम्रो बी स्टार्ट मेन्यु बटन। त्यसपछि हाम्रो 14 नम्बर क्वेशन रहेको छ द नेम अफ द वर्ड डकुमेन्ट डिस्प्ले इन डैश दिएको छ। अप्सनमा हेर्नुहोस् रिबन, टाइटल बार, स्ट्याटस बार, होम ट्याब र यसको सही आन्सर रहेको छ हाम्रो बी टाइटल बार। र अर्को अन्तिम क्वेशन रहेको छ इज लाइन रिप्रेजेन्ट हाउ मेनी लेटर इन वर्ड स्टार्ट र यसमा अप्सन रहेका छन् 20, 35, 65, 75 र यसको सही आन्सर हाम्रो 65।